नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकार युट्युब च्यानलमा। आज फेरि पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण जीके प्रश्नहरूलाई समेटेर यो भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आजको यो प्रश्नहरू एकदमै स्ट्याटिकल चेन्ज नहुने खालका सधैँ उस्तै महत्त्वपूर्ण रहने खालको प्रश्नलाई समेटेर यो भिडियो सामग्री तयार पारिएको छ। ढिला नगरी सिधै प्रश्नतिर जाउँ। ग्रो ग्रिन फर चिल्ड्रेन केसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर साथी हो बालबालिकाको मुटु रक्षा गर्ने सम्बन्धी अभियान रहेको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, दौड जिती राजा हुने गोर्खाका राजा को हुन्? यो साह्रै सरल पनि छ साथीहरू, सबै गाह्रो भन्ने हुन्न। द्रव्य शाह, यो अलिकति राइटिङ मिस्टेक भएको छ साथीहरू, द्रव्य शाह हो। लिगलिग भन्ने ठाउँमा दौड जितेर बनेका राजा। त्यसै गरी राणाकालमा जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? राणाकालमा जनतालाई दिने सूचनालाई इस्तिहार भनेर भनिन्थ्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, बन्जिजमको सुरुवात गर्ने पहिलो राष्ट्र कुन हो? बन्जिजमको सुरुवात गर्ने पहिलो राष्ट्र चाहिँ न्युजिल्यान्ड हो साथीहरू। त्यसै गरी विश्वमा सर्वप्रथम दास प्रथाको अन्त्य गर्ने देश कुन हो भन्ने प्रश्नमा यसको सही उत्तर हो साथीहरू डेनमार्क। डेनमार्कबाट चाहिँ यो दास प्रथाको अन्त्य गर्ने सुरुवात गरिएको थियो विश्वमा सर्वप्रथम। त्यसै गरी विश्वमा बाल मृत्यु दर बढी भएको देश कुन हो भन्दा यो ब्राजिल हो साथीहरू, एकदमै त्यहाँ धेरै। त्यसै गरी सूचनाको हक सम्बन्धी अभ्यास गर्ने विश्वकै पहिलो देश कुन हो भन्दा स्विडेन हो साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने पहिलो देश कुन हो भन्ने प्रश्नमा यसको सही उत्तर हो साथीहरू बेलायत। त्यसै गरी विश्वकै पहिलो फरेस्टर सिटी कुन देशमा निर्माण गरिएको छ अथवा हुँदैछ भन्दा यो चीनमा साथीहरू। त्यसै गरी सार्वजनिक स्थलमा धूम्रपान प्रतिबन्ध गर्ने विश्वकै पहिलो मुलुक कुन हो भन्दा भुटान हो साथीहरू। यो वातावरणका दृष्टिकोणले भुटान चाहिँ एकदमै अग्रणी स्थानमा रहेको छ। त्यसै गरी वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने विश्वको पहिलो मुलुक कुन हो भन्दा डेनमार्क। डेनमार्कले चाहिँ यो हावाबाट बिजुलीहरू निकाल्ने कार्य गरेको थियो। त्यसै गरी 12औं प्रश्नमा रहेको छ, विश्वमा हरित क्रान्तिको सुरुवात कहिले भएको थियो अथवा कहाँ भएको हो भन्दा कहिले भएको हो भन्दा यो 1960मा भएको साथीहरू। त्यसै गरी विश्वकै पहिलो देवनागरी कम्प्युटर बनाउने नेपाली को हुन् भन्दा मणिबहादुर थापा हुन्। उनले सन् 1982मा बनाएका थिए। त्यसै गरी दास प्रथाको अन्त्य गर्ने अन्तिम मुलुक कुन हो भन्दा यो मौरिटानिया हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुन देशमा प्रशासनिक गुनासो सुनवाईका लागि वर्षको एक दिन राष्ट्रपतिले ओपन डे आयोजना गर्ने प्रचलन छ भन्दा यो श्रीलङ्कामा। त्यसै गरी 16औं प्रश्नमा रहेको छ, जगदम्बाश्री हो साथीहरू, यो औदम्बा भएछ। जगदम्बाश्री पुरस्कार आविष्कार गर्ने व्यक्ति को हुन् भन्दा नरबहादुर भण्डारी। त्यसै गरी 17औं प्रश्नमा रहेको छ, विश्वकै पहिलो कार्बन मुक्त सहर कुन हो भन्दा यो मसदार युएईको। त्यसै गरी नेपालमा कहिलेबाट महिलालाई मताधिकार प्रदान गरिएको थियो भन्दा विक्रमसम्वत 2008 सालबाट। त्यसै गरी विश्वकै सबैभन्दा कम बेरोजगारी सङ्ख्या भएको देश कुन हो भन्दा स्विजरल्यान्ड। त्यहाँ चाहिँ सबैभन्दा कम बेरोजगार मानिसहरू रहेका छन्। त्यसै गरी आफ्नो देशको जनसङ्ख्या 50% भन्दा बढी विदेशीको मुलुक कुन हो भन्दा माल्टा हो साथीहरू। त्यसै गरी भारतका कुन व्यक्तिलाई म्यान अफ पिस भन्ने पिस हो साथीहरू भनिन्छ भन्दा लालबहादुर शास्त्रीलाई। त्यसै गरी तेस्रो विश्वयुद्ध हुन्छ भने भविष्यवाणी गर्ने व्यक्ति को हुन् भन्दा यो मिचेल नेस्त्रादम। फ्रान्सेली ज्योतिषी हुन् साथी, ज्योतिषीको कुराहरू यो अर्कै भइहाल्यो। तर कसले भनेको थियो भन्दा यो मिचेल नेस्त्रादमले भनेका थिए। त्यसै गरी एसिया महादेशबाट पहिलो पटक नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? रविन्द्रनाथ टेगोर भारतका हुन्। त्यसै गरी निद्रामा घुर्ने अङ्गको नाम के हो भन्दा यो अबुला। त्यसै गरी विकासवादी सिद्धान्तको प्रतिपादक को हुन् भन्दा चार्ल्स डार्विन। त्यसै गरी 13 जना लेखकद्वारा लेखिएको पुस्तकको नाम के हो भन्दा यो आरोहण हो। त्यसै गरी 10 जना लेखकद्वारा लेखिएको पुस्तक आकाश विभाजित छ भन्ने हो साथीहरू। त्यसै गरी विश्वमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धिदर भएको देश कुन हो भन्दा केन्या। र नेपालको कुन ठाउँमा ड्रिमल्यान्ड पार्क स्थापना गरिएको छ भन्दा धुलीखेल काभ्रेमा। त्यसै गरी आसियनको जनक भनी कसलाई चिनिन्छ भन्दा कार्लोस जुलियसलाई। साथीहरू, यो आजको लागि यति नै। फेरि भोलिका दिनहरूमा निरन्तर म यस्ता स्ट्याटिकल खालका चाहिँ जीके प्रश्नहरूलाई लिएर केही समयमा यो भिडियोहरू निरन्तर रूपमा ल्याउनेछु साथीहरू। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने गरिदिनु होला। धन्यवाद, नमस्कार।